प्रचण्डले 5,000 व्यक्ति मारेको द्वन्द्वकालमा भनेर स्वीकार गरेको हुनाले उहाँले त्यो कुन आधारमा 5,000 व्यक्तिको जिम्मा लिनुभयो यो चाहिँ गम्भीर कर्तव्य ज्ञान सम्बन्धी मुद्दा भएको र व्यक्ति हत्याको जिम्मेवारी सार्वजनिक रूपमा लिनु यो विश्वमै पहिलो घटना भएको हुनाले उहाँलाई चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्नको लागि पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने हाम्रो माग छ। तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, यो केसमा तपाईँको बढी चासो किन रह्यो? धेरैको यो प्रश्न रहन सक्छ। मेरो पिताजीको हत्या 57 सालमा भएको हो र त्यो 5,000 व्यक्तिको जुन जिम्मा उहाँले लिनुभयो त्यो 5,000 व्यक्तिमध्ये एउटा मेरो पिताजी पनि भएको कारणले म बाध्य भएर यो प्रश्न उठाउनु पर्यो। हामी निवेदकै 27 थियौँ, अब एकजना निवेदक चाहिँ आफूलाई थ्रेट महसुस गरेर उहाँ ब्याक हुनुभयो, 26 छँदैछौँ। एकजना बाहिरिसक्नु बाहिरिसक्नु पछिसम्म तपाईँ एक्लो हुनुभयो भने एक्लै भए पनि त काम हुन्छ, त्यही पनि दर्ता भइसक्यो त सबैले छोडे नि केही फरक पर्दैन। थ्रेट महसुस पनि भइसक्यो साथीहरू भइसक्यो, एकजनाले छोडिसक्नु। उहाँको माओवादीसँग कुनै दुश्मनी पनि थिएन तर माओवादीले शोषक सामन्ती र सुराकीको आरोप लगाएर उहाँलाई मार्यो तर माओवादी नै सत्तामा जाँदा पनि उहाँलाई शोषक सामन्ती र सुराकीको कित्तामा लैजान सकेन र यही 79 सालको आम निर्वाचनमा बरु मेरो पिताजीको सालिक बनाएको थियो सालिकमै आएर बरु उनीहरूले माल्यार्पण गर्नेसम्मको काम गरेर पश्चाताप बोध गरिरहेको अवस्था हो। प्रचण्डको बोलीले नै तपाईँलाई सहज बनाइदियो? त्यो बोली नै प्रमाण हो, त्यो बोली थिएन भने उहाँका विरुद्ध के भनेर चाहिँ मुद्दा हाल्ने त कुनै आधारै थिएन नि। हामीले त उजुरी पहिला त जाहेरी प्रहरी प्रधान कार्यालयमा हालेको हो नि। तपाईँको पक्षमा फैसला हुन्छ जस्तो लाग्छ? तपाईँ आफै पनि कानुनविद भएको नाताले यो न्यायालयको मन्दिर हो, यहाँ अन्याय हुँदैन म यति जान्दछु। भनेको प्रचण्डलाई थुनेरै छाड्ने हो त? यहाँ अन्याय हुँदैन, यहाँ न्यायको चाहना के हो? प्रचण्डलाई थुनिने हो कि के हो? तपाईँले सार्वजनिक ठाउँमा गएर मैले फलाना व्यक्तिलाई मारेँ भन्नुहोस् त के हुन्छ? पुलिसले तपाईँलाई छोड्छ? अनि प्रचण्ड कानुनभन्दा माथि हो त, नेपालको संविधान त मान्छु भने हो नि, यही संविधान अन्तर्गत प्रधानमन्त्री बन्या हो नि, कि उहाँको लागि छुट्टै कानुन छ? सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि यति बेला हामीसँग ज्ञानेन्द्र राज आरण हुनुहुन्छ। यति बेला पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा मुद्दा दर्ता गर्नका लागि सर्वोच्च अदालतमा हुनुहुन्छ र अहिले यो सर्वत्र चर्चाको समाचार पनि हो। म कमल सरगम यति बेला सर्वोच्च अदालतबाट उहाँसँग केही कुराकानी गर्दैछु। स्वागत छ। धन्यवाद। के छ फैसला, के आइरहेछ तपाईँहरूको, के भइरहेछ भित्र? हामीले रिट निवेदन कात्तिकमै दर्ता गर्न ल्याएका थियौँ, दरपीठ भएर दरपीठको चरण गुज्रेर अस्ति शुक्रबारको दिन दरपीठ बदर गरेर दर्ता गर्ने आदेश भएको छ। त्यो आदेश अहिलेसम्म आदेशसहितको मिसिल फाँटमा नआएको हुनाले दर्ता प्रक्रिया रोकिराखेको छ र आउने क्रममै छ भन्ने हामीलाई सूचना मिलेको छ। तपाईँहरूको पक्षमा आदेश आउँछ कि के छ? हाम्रो पक्षमा रिट दर्ता हुन्छ। हाम्रो रिटमा प्रचण्डले 5,000 व्यक्ति मारेको द्वन्द्वकालमा भनेर स्वीकार गरेको हुनाले उहाँले त्यो कुन आधारमा 5,000 व्यक्तिको जिम्मा लिनुभयो यो चाहिँ गम्भीर कर्तव्य ज्ञान सम्बन्धी मुद्दा भएको र व्यक्ति हत्याको जिम्मेवारी सार्वजनिक रूपमा लिनु यो विश्वमै पहिलो घटना भएको हुनाले उहाँलाई चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्नको लागि पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने हाम्रो माग छ। तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, यो केसमा तपाईँको बढी चासो किन रह्यो? धेरैको यो प्रश्न रहन सक्छ। मेरो पिताजीको हत्या 57 सालमा भएको हो र त्यो 5,000 व्यक्तिको जुन जिम्मा उहाँले लिनुभयो त्यो 5,000 व्यक्तिमध्ये एउटा मेरो पिताजी पनि भएको कारणले म बाध्य भएर यो प्रश्न उठाउनु पर्यो। के भन्छ सर्वोच्च अदालतको, के छ हिजो जुन रूपमा मुद्दा दर्ता गर्न आदेश तपाईँलाई दियो त्यसपछि तपाईँ मात्रै आउनु भएको छ कि अरू कोही तपाईँहरूको टिम छ, के छ त्यहाँ, के भइरहेको छ? हाम्रो सङ्गठनै आइराखेको छ, थुप्रै साथीहरू भित्र आदेशको पर्खाइमा हुनुहुन्छ। मुद्दा दर्ता नगर्न दबाब चाहिँ कतिको आइरहेको छ अहिले तपाईँलाई? केही साथीहरूलाई दबाब आएको भन्ने सुन्नमा आएको छ
र मलाई त्यसरी कुनै पक्षबाट दबाब आएको छैन, किनकि मैले कुनै राजनीतिक रङ लिएर यो मुद्दा लिएर आएको होइन। मैले अरू कुनैबाट उक्सिएका हुन् ज्ञानेन्द्र आफैले मुद्दा दर्ता गर्न गएका होइनन् भन्ने खालको अभिव्यक्ति पनि कहीँ कतै सुन्न सकिन्छ। त्यो अड्कलबाजी हो र उनीहरूको कतातिर रिस पोख्नु परेको छ त्यो एउटा न्यू बनाउने विषयतिर जानु आवश्यक छैन। अहिले पनि हामीले भोलि अहिले रिट दर्ता गर्ने आदेश तल झऱ्यो भने रिट दर्ता गर्न पनि आफ्नो खल्ती काटेर रिट दर्ता गर्ने हो। पहिला पनि तपाईँले दर्ता गर्न खोज्नु भएको थियो तर सर्वोच्चलाई लिन मानेको थिएन, फेरि यही बेलामा पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री भएकै बेलामा किन आदेश दियो त? फेरि यहाँ प्रश्न अलिक बढी उठिरहेछ। होइन, आदेश त पहिला पनि हुन्थ्यो होला, बेन्चमा जाने पछाडिको नम्बरमा पढ्ने, त्यसो भएपछि न्यायाधीशहरूले सुनवाई गर्दा गर्दै नभ्याइरहेको अवस्था थियो र अस्तिको दिन चाहिँ अलिकति द्रुत गतिमा सुनवाई भएको हुनाले हाम्रो पालो आयो र यो निर्णय आएको हो। यदि अगाडि नै पालो आएको भए यो निर्णय पहिल्यै आउँथ्यो। जस्तो यो निर्णयले प्रचण्ड मात्रैले असर पर्छ कि सिङ्गो माओवादी टिमलाई? विशेष गरी प्रचण्डलाई पर्छ, 5,000 व्यक्ति मारेको स्वीकारोक्ति त प्रचण्डले गरायो हो नि त, अरूले त गरेका छैनन् नि। अरूले गरायो भए त हामी अरूमाथि पनि मुद्दा चलाउँथ्यौँ नि। भनेको तपाईँको अहिले टार्गेट प्रचण्डलाई मात्र हो? अहिले यो 5,000 व्यक्ति द्वन्द्वमा जो मारिए त्यसको जिम्मेवारी म लिन्छु भने हुनाले हाम्रो टार्गेट प्रचण्ड मात्रै हो। हामीले भने उहाँ प्रचण्ड भने सिङ्गल व्यक्ति होइन नि त, उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष, त्यो बोलेको त अध्यक्षको हैसियतले। माओवादी केन्द्रको तपाईँले प्रेस विज्ञप्ति पनि सुन्नुभयो होला, तपाईँलाई चेतावनी दिँदै यो केस दर्ता नगर्न अनुरोध पनि गरेको छ र यो केस दर्ता गरिएमा अर्को चाहिँ समस्या झेल्नुपर्ने परिस्थिति बन्छ भनेर देव गुरुङको सिग्नेचर सहितको प्रेस विज्ञप्ति आएछ। अब यहाँ त तपाईँलाई समस्या पनि पर्ला, फेरि समस्यासँग डराउने कुरा आउँदैन, नो रिक्स नो गेन भन्छ। तपाईँलाई थाहा छ नि यो घटना त शान्ति प्रक्रियाबाट टुङ्गिसकेको छ र यो द्वन्द्वकालमा घटेको घटना यो चाहिँ शान्ति प्रक्रियाबाट टुङ्गिएको हो, फेरि बिउताउन खोजेर यो बिउतिन्न भन्ने खालका एक खालको जनमानसको भनाइ पनि छ नि। शान्ति प्रक्रियाको दुईवटा हिस्सा थिए, एउटा लडाकुको व्यवस्थापन, अर्को द्वन्द्व पीडितको व्यवस्थापन। लडाकुको व्यवस्थापन चाहिँ 30 अरबभन्दा बढी रुपियाँ खर्च गरेर राज्यले गरिसक्यो, तर द्वन्द्व पीडितका नाममा अहिलेसम्म राज्यले 6 अरब रुपियाँ मात्रै खर्च गरेको छ र उनीहरूको व्यवस्थापन हुन सकेको छैन। त्यसैले शान्ति प्रक्रिया पनि निष्कर्षमा पुगेको छैन। द्वन्द्व पीडितले राहत परिपूरण अभियोजन सत्य तथ्य थाहा पाउने अधिकार यी सबै कुराबाट वञ्चित छन्। तपाईँको बाबाको घटना के थियो, कसरी तपाईँ त्यो चपेटामा पर्नुभयो, थोरै सम्झौँ न कहाँ भएको घटना हो? यो 57 साल फागुन 16 गते रामेछाप जिल्लाको तत्कालीन साबिक पुराना गाउँ गाविस वडा नम्बर 5 घर हो, घरबाटै साँझको समयमा अपहरण गरेर लिएर गएर साँझ 7:30 बजेतिर उहाँलाई चरम यातना दिएर थिलथिलो अवस्थामा निलडाम गरिसकेपछि ठडिन पनि नसक्ने अवस्थामा ठड्याइएर गोली हानेर मारेको हो। त्यो तपाईँले देख्नुभयो या अरू कसैले भनेको? पड्केको बन्दुकको झिल्का अँध्यारोमा देखियो, पछि राति हामी गाउँलेहरू आफ्नो इष्टमित्र काकाहरू छिमेकीहरू सर्च गर्दै जाँदाखेरि जहाँनिर झिल्का उडेको थियो डाँडामा त्यहीँ लास रक्तमुछेल अवस्थामा लडिरहेको पल्टिरहेको भेटियो। के कारणले माओवादीले त्यो एक्सन लिएको थियो तपाईँहरू विरुद्ध? उहाँ चाहिँ जनप्रिय एउटा काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र एउटा सर्वसाधारण, उहाँको माओवादीसँग कुनै दुश्मनी पनि थिएन, तर माओवादीले शोषक सामन्ती र सुराकीको आरोप लगाएर उहाँलाई मार्यो, तर माओवादी नै सत्तामा जाँदा पनि उहाँलाई शोषक सामन्ती र सुराकीको कित्तामा लैजान सकेन र यही 79 सालको आम निर्वाचनमा बरु मेरो पिताजीको सालिक बनाएको थियो, सालिकमै आएर बरु उनीहरूले माल्यार्पण गर्नेसम्मको काम गरेर पश्चाताप बोध गरिरहेको अवस्था हो। प्रचण्डहरूले नै माल्यार्पण गरे कि माओवादी? प्रचण्डको पार्टीका नेताहरू जो प्रदेशमा लडेका थिए, पूर्व सांसद थिए, उनीहरू जिल्ला स्तरीय नेता, उनीहरूले चाहिँ तपाईँको पिताको सालिकमा आएर माल्यार्पण गरेर प्रायश्चित गरे। त्यो एक खालको तपाईँहरूबाट चाहिँ अझै सहानुभूति लिन खोज्यो माओवादीले भन्ने हो? एउटा त भोटको लागि पनि त्यो गरे हुनसक्छ र अर्को मेरो पिताजीलाई मार्नुको पछाडिको गल्ती त केही पनि फेला परेन नि। नपरिसकेपछि व्यक्ति ठिक रहेछन्, हामीले मार्नु नपर्ने मान्छेलाई मारेछौँ भन्ने किसिमको। यो यहाँ त प्रचण्डले मारेको त होइन नि, यहाँ अरू कोही थियो होला, त्यो तपाईँले चिनेको व्यक्तिले मारेको थियो होला, सो व्यक्तिलाई चाहिँ किन केस हाल्नु भएन भन्ने प्रश्न उठला नि? सो व्यक्तिलाई हालेको छ, राष्ट्रिय मानवाधिकार आयोगले
नेपाल सरकारलाई कारवाहीको लागि सिफारिस गरेको छ। सरकारले कार्यान्वयन गर्दैन त त्यसमा हामीले गर्न सक्ने त केही पनि छैन। भोलिको घटना पनि त्यस्तै भयो भने त्यस्तो हुँदैन, यसमा कानुनी पृष्ठभूमि छ। तपाईँलाई कतिको छेड छ जस्तो लाग्छ यति बेला, किनभने देशको कार्यकारिणी अब व्यक्तित्व जो प्रधानमन्त्री जस्तो व्यक्तिलाई तपाईँले यति बेला मुद्दा दायर गर्दै हुनुहुन्छ, केही छिनपछि सायद मुद्दा दर्ता हुनेछ, त्यसपछि तपाईँको चाहना अनुरूप केस दर्ता होला, तपाईँको पक्षमा फैसला होस् या नहोस्, तैपनि तपाईँको लागि यति बेला अलिकति थ्रेड त छ। कतिको यति बेला तपाईँलाई थ्रेड भएको अनुभूति भएको छ? थ्रेड त जुन दिनदेखि पिताजीको हत्या भयो त्यो बेलादेखि नै हामीले थ्रेड डर त्रास महसुस गरेकै हो, र डर त्रासको पनि सीमा हुन्छ। अब डर लाग्न छोडिसकेको अवस्था हो अहिले, जेसुकै गरोस् भनेर तपाईँलाई डर लाग्दैन। कसैको पनि अझ मरेको चोला छैन, अब कसैको हातबाट मर्न जुरिएको छ भने त्यो मरिन्छ, मर्नसँग डर लाग्दैन। तर तपाईँलाई अब त एक खालको अत्यासपन त हुन्छ नि, किनकि तपाईँको पक्षमै फैसला हुन्छ भन्ने त छैन। अब जे होला एउटा रिक्स मलेर गर्ने हो। तपाईँले चाहिँ के छ, तपाईँको पक्षमा फैसला हुन्छ जस्तो लाग्छ तपाईँ आफै पनि कानुनविद भएको नाताले? यो न्यायालयको मन्दिर हो, यहाँ अन्याय हुँदैन म यति जान्दछु। भनेको प्रचण्डलाई थुनेरै छाड्ने हो त? यहाँ अन्याय हुँदैन, यहाँ न्यायको चाहना के हो? प्रचण्डलाई थुनिने हो कि के हो? तपाईँले सार्वजनिक ठाउँमा गएर मैले फलाना व्यक्तिलाई मारे भन्नुहोस् त के हुन्छ? पुलिसले तपाईँलाई छोड्छ? अनि प्रचण्ड कानुनभन्दा माथि हो त, नेपालको संविधान त मान्छु भन्या हो नि, यही संविधान अन्तर्गत प्रधानमन्त्री बन्या हो नि, कि उहाँको लागि छुट्टै कानुन छ? 17,000 मात्रै उहाँले 5,000 जिम्मा लिनुभयो नि त, 12,000 त फेरि राज्यलाई जिम्मा दिनुभयो। 12,000 पनि त उहाँले जनयुद्ध सुरु नगरे भए त मर्दैन थियो नि त, त्यो 12,000 जिम्मा पनि उहाँले लिनुपर्छ भनेर यहाँ रिट त विचाराधीन छ त। चिरञ्जीव बासगिरी, कल्याण बुढाथोकी, कमला राई, तिमल सेना उहाँहरूले मुद्दा हालिराख्नु भएको छ त, 9 मिलेर, रमेश वागले, 9 छुट्टै रिट छ नि त। बाँकी सरकारले पनि त सेना नपठाएको भए त्यो घटना घट्दैन थियो भन्न नि त फेरि माओवादी, अनि राज्यको विरुद्ध हतियार नउठाएको भए सेना परिचालन पनि हुने थिएन, प्रहरी पनि मारिने थिएनन्, प्रहरीले पनि कारवाही गर्ने थिएन। यदि त्यस्तो अन्याय नै परेको भए अन्याय परेको पीडित मैदानमा आउनु पर्यो नि। तपाईँको चाहना प्रचण्डलाई थुन्नियो? कानुन बमोजिम उहाँले प्रचलित कानुन विपरीतको अभिव्यक्ति दिएको र हत्याको स्वीकार गरेको हुनाले अरूले हत्याको स्वीकार गर्दाखेरि कर्तव्य ज्यान सम्बन्धी मुद्दा लाग्ने र त्यसको सजाय भोग्नुपर्ने, उहाँ पनि कानुनभन्दा माथि नभएको हुनाले उहाँले पनि छुट पाउनुहुन्न भन्ने हाम्रो। उहाँले व्यक्ति तोक्नु भएको छैन नि त, त्यहाँ रहेका जम्मा 5,000 मात्रै जिम्मा लिन्छु भने अन्त व्यक्तिको नाम त तोक्नु भएको छैन। अनि 5,000 भनेपछि त माओवादीले मारेको लगभग सङ्ख्यै त्यही 5,000 त हुन्, उनले आफ्नो पार्टीले मारेको कुरा स्वीकारिसकेपछि त व्यक्ति त तोक्न त त्यो आवश्यकै छैन। जनयुद्धको नेतृत्व उहाँले गर्ने, 5,000 जिम्मेवारी आफूले लिने, त्यो 5,000 जे जति मारिए ती सबै परे, त्यो व्यक्तिको नाम तोक्नै परेन। पूर्व माओवादीहरू एकजुट भए अघि एउटा कार्यक्रममा, र जो नेतृत्व गरिरहनु भएका प्रचण्डदेखि लिएर विप्लवहरू सबै एक ठाउँमा थिए बाबुरामहरूसम्म, र उहाँहरूको भनाइ नै के थियो भने यो केस दर्ता गर्नु सुनियोजित हो र हामी यो मौन रहनौँ, यसरी कसै विरुद्ध बालवाला प्रधानमन्त्री विरुद्ध यसरी धावा बोल्दै जे पनि गर्दै हिँड्ने हो भने हामी यसमा मौन रहनौँ भन्ने खालको अभिव्यक्ति बाबुराम भट्टराईले दिइसक्नु भएको छ। यो सुनियोजित कसरी हुन्छ? हामीले त कार्तिकमा ल्याएको रिट हो, कार्तिकको फिर्ता भयो नि त त्यो बेला, त्यो बेलामा दरपिट बदर गरेर त प्रक्रियामा थियो नि त, मुद्दा त शेष भएको अवस्था होइन नि, मुद्दा त बाँचिरहेको थियो नि त। त्यो बेला चाहिँ उहाँहरूले यो विषयमा किन सोच्नु भएन त? अनि कार्तिकमा दर्ता गर्न ल्याएको रिट भर्खर दर्ता भइरहेछ, अनि यहाँ कसरी, कसको चलखेल हुन्छ, कसको ब्याकिङ हुन्छ, कसैको हामीलाई ब्याकिङ छैन। तिनै काङ्ग्रेस भनेर तपाईँको बाबालाई चाहिँ जसरी मारियो भन्नुभयो, आज तिनै काङ्ग्रेससँग प्रचण्ड मिलिरहेछन् र तिनै काङ्ग्रेस फेरि प्रचण्डसँग मिलिरहेछन्, यहाँ फेरि तपाईँहरूको केस कहाँ सुनाइ होला भन्ने कुरा होला नि भाइ? हाम्रो पीडितको लेभलबाट पीडितको अधिकारको कुरा उठ्या हो, यो हाम्रो अधिकार क्षेत्रभित्र पर्ने कुरा हो। दलहरू के गर्छन् त्यसमा हामीलाई सवाल पनि छैन, र दलहरूले हाम्रो लागि यी सम्पूर्ण कामहरू गरिदिएको भए, द्वन्द्वपीडितको व्यवस्थापन गरिदिएको भए, हामीले पटक पटक लगेर बुझाएको ज्ञापन पत्रमाथि सम्बोधन गरिदिएको भए त यो अवस्थै आउने थिएन नि। यसको फैसलाको समय कति रहन्छ, के हुन्छ, यसपछि प्रक्रियाहरू के रहेछ थोरै बताइदिनुहोस्। यस पछाडि रिट दर्ता हुन्छ, रिट दर्ता भएपछि सिङ्गल बेन्चमा जान्छ, सिङ्गल बेन्चमा अन्तरिम आदेशको लागि छलफल हुन्छ, र अन्तरिम आदेशको बहस भइसकेपछि अब अदालतबाट सो कज र अन्तरिम
आदेश कस्तो प्रकारको आदेश हुन्छ त्यही अनुसारले यसको कोर्स अगाडि बढ्छ। फास्ट ट्र्याकमा जान्छ कि स्लो नै हुन्छ? यस्ता गम्भीर विषयहरू सम्मानित सर्वोच्च अदालतले प्रायः छिटै सुनवाई गरेको, जसरी रविजीको केस छिटो सुनायो त्यही अनुसारले जान्छ प्रचण्डको भन्ने हो। हामीले पनि त्यही अपेक्षा गरेका छौँ, किनभने शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पनि नपुगिसकेको अवस्था र यसलाई लिङ्गरिङ गर्दाखेरि अदालतमाथि पनि अनेक शङ्का उपशङ्का जन्मिराख्ने र फेरि गम्भीर संवेदनशील विषय राष्ट्रिय अन्तर्राष्ट्रिय चासो भएको विषय भएको हुनाले यसको प्राथमिकताका साथ सुनवाई हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईँहरू कतिजना हुनुहुन्छ अहिले खुद यो यो समस्यामा परेको अधिवक्ताहरू छ, मतलब जो तपाईँले पिता गुमाउनु भयो कोही त्यस्तो अधिवक्ताहरू हुनुहुन्छ जसको परिवार गुमेको? अरू पनि हुनुहुन्छ। कतिजना हुनुहुन्छ अहिले अब ठ्याक्कै सम्पर्कमा? त अरू साथीहरू मसँग हुनुहुन्न, जस्तै केशव रिजाल हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयको सचिव हुनुहुन्छ, मुक्ति आचार्य हुनुहुन्छ, उहाँ पनि पार्टी नेपाली काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयको सचिव हुनुहुन्छ, यस्तै त्यस्तै साथीहरू हुनुहुन्छ। तपाईँ अलिक बढी काङ्ग्रेससँग नजिक भएको नाताले अलिकति काङ्ग्रेसले तपाईँलाई सघाउँछ जस्तो लाग्छ? काङ्ग्रेस त पिताजी काङ्ग्रेसकै नाममा मरेपछि म अर्को पार्टीमा जान त मिलेन, म काङ्ग्रेसको भोटर भएर बस्न त मेरो राइट सुरक्षित छ नि, तर नेताहरूको आशीर्वादमै अहिलेसम्म यो सङ्घर्ष गरेको पनि होइन, यो आफ्नो प्रकारको। तपाईँलाई फेरि यहाँ फेरि प्रश्न उठ्ला, तपाईँले अघि नै लिएका नामहरू काङ्ग्रेसको मुख्य सचिवालयमा हुनुहुन्छ, कतै उहाँहरूले उचालेर तपाईँलाई केस हाल्न लगाए त होइन भन्ने खालका फेरि जिज्ञासाहरू उठ्ला? त्यो केही पनि उठ्दैन, उहाँहरूसँग मेरो अहिलेसम्म कुनै सम्पर्क पनि भएको छैन, सम्पर्कै भएको छैन यो विषयमा। यहाँ जति पनि पीडितहरू आउनु भएको छ, जम्मै सर्वसाधारण पीडितहरू जसको द्वन्द्वसँग सरकार थिएन तर द्वन्द्वकै कारणले पीडित भएको, राज्य पीडित पनि आएको छैन यहाँ। कति वर्षको सजाय हुने रहेछ के गरी यो फैसला तपाईँको पक्षमा आयो भने प्रचण्डलाई? यो त जन्मकैद त हो नि, अरू सर्वसाधारणलाई जन्मकैद जसरी भुक्तान हुन्छ त्यसै गरी उहाँलाई पनि भुक्तान हुन्छ। उहाँको माग नै जन्मकैद प्रचण्ड थुनिनु पर्यो त्यही हो, वा उहाँको आचरण आनी बानी राम्रो भयो भने पछि सिफारिस गरेर 40% उहाँले सजाय भुक्तान गरेर निस्किने प्रावधान पनि छँदैछ। अब यो मैले लड्ने होइन, अब मैले मुद्दा छोडेँ भने यो मुद्दा आफै अगाडि बढ्छ, सार्वजनिक सरकारको मुद्दा कुनै पक्षले छोडेर त्यो मुद्दा डिसमिस हुन्छ र त्यो मुद्दा त आफै चलिरहेको हुन्छ। प्रचण्डको बोलीले नै तपाईँलाई सहज बनाइदियो? त्यो बोली नै प्रमाण हो, त्यो बोली थिएन भने उहाँका विरुद्ध के भनेर चाहिँ मुद्दा हाल्ने त कुनै आधारै थिएन नि। हामीले त उजुरी पहिला त जाहेरी प्रहरी प्रधान कार्यालयमा हालेको हो नि। यसलाई अझै पनि कतिपयले यो भनाइलाई पनि आधिकारिक मान्दैन अदालतले, भोलि सर्वोच्च अदालतले यो भनाइ आधिकारिक होइन भनेर पनि तपाईँलाई फर्काउन सक्छ भन्छ नि? फर्काउन सक्ने अवस्था छैन, जति फर्काउनु थियो फर्काइयो, अब दर्ता हुने आदेश भएपछि दर्ता हुन्छ, दर्ता भएपछि पनि त त्यहाँ सुनाइ हुनेवालामा तपाईँको विपक्षमा सुनाइ भयो भने त सिद्धि गयो नि। फेरि विपक्षमा सुनवाई गर्ने त्यहाँ आधारहरू छैन, यदि विपक्षमा सुनवाई गर्ने र मुद्दाको धरातलै कमजोर थियो, तथ्य नै कमजोर थियो भने दर्तै हुँदैन थियो, त्यो कारणले दर्ता लिन। तपाईँ यति विचार गर्नुहोस्, सर्वोच्च अदालतमा जुनसुकै मुद्दाहरू त्यहाँ आधार प्रमाण तथ्य नभइकन दर्ता हुँदैन। यत्र समय किन दर्ता लिन मानेन त? तपाईँ बिहानदेखि यहीँ हुनुहुन्छ, अहिलेसम्म पनि त तपाईँको मुद्दा त दर्ता भइसकेको छैन। त्यो त प्रक्रियामा अलिकति समय लागेको हुनसक्छ, आज हुनसक्छ दर्ता? आज अब आदेश झऱ्यो भने हामी रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, भनेको आजै दर्ता नहुन नै सक्ने भयो। त्यो त सबै परिस्थितिलाई हेर्नुपर्छ, अब यहाँको प्रशासनको पनि आफ्नो ड्युटी हुन्छ, ती सबैमा त हामी हस्तक्षेप गर्न सक्दैनौँ। भनेको अहिले पनि तपाईँहरूको प्रतीक्षा चाहिँ यहाँबाट के हुन्छ, कस्तो खालको आदेश आउँछ माथिबाट भन्ने मात्र पर्खाइमा हुनुहुन्छ? जरुर त्यही हो, हामी कम्ती आदेशसम्म पनि देख्न पायो भने एउटा हामीलाई बिहानदेखि पर्खिरहेको छेनको सदुपयोग भएको हामीलाई महसुस हुन्छ। तपाईँ मात्रै पर्खिरहनु भएको छ कि तपाईँको साथी पनि? 15-20 साथीहरू, 15-20 त्यही केसमा लागि पुरिराख्नु भएको छ। हामी निवेदकै 27 थियौँ, अब एकजना निवेदक चाहिँ आफूलाई थ्रेट महसुस गरेर उहाँ ब्याक हुनुभयो, 26 छँदैछौँ। एकजना बाहिरिसक्नु? बाहिरिसक्नु, पछिसम्म तपाईँ एक्लो हुनुभयो भने? एक्लै भए पनि त काम हुन्छ, त्यही पनि दर्ता भइसक्यो त सबैले छोडे नि केही फरक पर्दैन, थ्रेड महसुस पनि भइसक्यो साथीहरू? भइसक्यो, एकजनाले छोडिसक्नु, फोन आउने धम्काउने कार्य भइरहेछ माओवादी केन्द्रबाट भन्ने हो। एकजना जसको परिवारको सदस्यको हत्या गरिदिएको थियो क्रूर तरिकाले, जितेन्द्र कुमार मक्तान हो, उहाँ नेपाली काङ्ग्रेसको आदरणीय नेता पनि हो, उहाँले चाहिँ आफ्नो नाम फिर्ता लिनुभएको छ। तपाईँलाई नि फिर्ता लिन
नेपाली काङ्ग्रेसलाई अनुरोध गरे भने लिनुहुन्छ? मैले त्यसरी लिने हिसाबले यो रिट ल्याएको होइन। यदि फिर्ता गर्नु नै थियो भने म भोलिदेखि अदालत पनि टेक्नुहुन्न, भोलि तपाईँहरूको अगाडि पनि मुख देखाएर हिँड्न लायक म हुन्न। प्रक्रिया अगाडि बढ्यो भने प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ, यो सिस्टम के हुन्छ? त्यो त अदालतले कसरी बोल्छ, कस्तो किसिमको व्याख्या गर्छ त्यो अहिले नै हामीले भविष्यवाणी गर्न सक्दैनौँ, र फेरि त्यो अदालतले गर्ने कुरामा हामीले तर्क दिन पनि मिल्दैन। छानबिनका लागि सहज होस् भनेर राजीनामा दिन लगाउने खालको गतिविधि हुन्छ कि हुँदैन? यो चाहिँ सबै न्यायिक प्रक्रियाको विषय हो। तपाईँ आफै अधिवक्ता भएको नाताले यसमा चाहिँ भाषा के छ? न्यायिक प्रक्रियाको विषय हो, यसमा अब छानबिन हुन्छ, अनुसन्धान हुन्छ, तथ्य प्रमाणले भेरिफाई भइसकेपछि बल्ल न सजाय तोपिने हो। अहिले तपाईँको परिवारलाई कसरी राख्नु भएको छ? अब यो घटनापछि त तपाईँलाई अलिक अझै छेड बढ्न सक्छ। मेरो परिवारको अरू सदस्यहरूलाई मैले इन्भल्भै गराएको छैन, म एक्लै लागिरहेको छु। एक्लै लागि पनि त्यहाँ थ्रेड हुन सक्ला, परिवारको सदस्यहरूलाई थ्रेड हुन्न, उहाँहरू आफ्नो काम गरेर बस्नुपर्छ। एक्लै आफ्नो तरिकाले लड्नु, म आफ्नो एक्लै। दाजुभाइ चाहिँ को को? दुईवटा भाइ छन्, एउटा बहिनी छ, आमा हुनुहुन्छ। उहाँहरूले यो घटनासँग सामेल गराउन खोज्नु भएको? म सामेल किन गराउने, सबै परिवारै यसमा होमिने होइन नि, अरू त आफ्नो गरिखाने हो नि त। आमाले के भन्नुभएको छ? तपाईँ यहाँ केस लड्न जाँदै गर्दा हुन्छ लड भन्नुभएको छ कि नलड्नु? आमालाई अब आमा सामान्य पढे लेखेको व्यक्ति, जम्मा 5 क्लास पढ्नु भएको हो, उहाँलाई यसको यो विषयवस्तुको त्यति ज्ञान हुँदैन। छोरा अलिकति थ्रेड हुन्छ अरे, अलिकति असर हुन्छ अरे, भोलि तिमीलाई नजा भन्ने खालको चाहिँ मम्मीको प्रतिक्रिया त आछ? त्यो त प्रत्येक आमाले आफ्नो छोराछोरीको बारेमा नराम्रो सुन्नु नपरोस् भन्ने चाहना र अपेक्षा त भइ नै हाल्छ नि। भोलि फेरि माओवादी पुरानै द्वन्द्वकालमा फर्किन तयार हुन्छ, प्रचण्डलाई मात्र होइन या कसैलाई पनि यो अनुसारको घटनामा फेरि सामेल गरायो भने भन्ने खालको अभिव्यक्ति विप्लवबाट आयो। अब तपाईँहरू त फेरि यो द्वन्द्व फेरि फर्काउन खोज्नु भएको हो कि भन्ने प्रश्न पनि उठ्ला नि। हामी द्वन्द्वको कारणले पीडित भएको हो, पीडितको अधिकारका लागि लड्या हौँ, त्यसबाट कुन दललाई कस्तो असर पर्छ, कुन व्यक्तिलाई कस्तो असर पर्छ, त्यो हाम्रो सवालको विषय भएन। हुन्छ देव, ओके, थ्याङ्क यू। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी। मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथे, एकैठाम बसेर अब सक्नै नसक्ने गर्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने? अब आफत आफत बितेको छु, म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ, लान्चोकमा हाम्रो त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के, यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको पेसा घट्छ,
अनि कसरत गरायो खुट्टाहरू सबै मैले त पाँच छ महिना खायो अनि राम्रै भयो म जम्मै काम गर्छु नि हलो चलाउँछु कोदालो चलाउँछु सबै अब मैले गर्छु गाई छ त्यो भैँसी छ त्यो जम्मै चढाउँछु मैले मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो अब मलाई सन्चो बनाइदियो अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक